साथीहरु नमस्कार। यो मेरो आजको नेप्से एनालाइसिस टेक्निकल एनालाइसिसको दोस्रो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि मैले आज भएको शेयर बजार सम्बन्धी कारोबार र त्यसले नेप्सेमा प्राइस एक्सनले के असर के देखाइरहेको छ र भोलि कस्तो हुने सम्भावना छ र आजै ग्रीन क्यान्डल बुलिश क्यान्डल बुलिश मारुबोज क्यान्डल बनेको छ। आज किन्नुपर्ने थियो कि भोलि किन्ने कि अझै किन्नका लागि हतार नगरे एक दुई दिन कुर्ने कि भन्नेको विषयमा तपाईहरुलाई सामान्य जानकारी लिएर आएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेरेर केही तपाईहरुले शेयर बजार सम्बन्धी केही तपाईहरुले नजानेका कुरा छ भने ज्ञान लिई त्यो सम्बन्धी तपाईहरुले आफ्नो शेयर बजार सम्बन्धी दैनिकी ट्रेडमा चाहिँ उपयोगी गर्नु हुन म चाहिँ तपाईहरुलाई सल्लाह सुझाव चाहिँ दिन चाहन्छु। अब यो हेरौं। अब आज हिजो मैले यो ट्रेन्ड लाइन माथिको चाहिँ फलोइङ वेजेसको डिसेन्डिङ ट्रेन्ड लाइन ब्रेकआउट गरेर माथि नै सस्टेन भयो भने बजारमा बाइङ सिनारियो हुन सक्छ, सेटअप रहन सक्छ भनेर तपाईलाई मैले अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ। त्यसैगरी आज चाहिँ के छ ब्रेकआउट पनि दियो र यो के हो बजारको एउटा पोजिटिभ सिनारियो पनि हो र बजार बिस्तारै फेरि पछाडी पुरानो रेशियोमा फर्केला कि भन्ने आशा पनि लागेको छ र बजार एकचोटी घटिसकेपछि लगातार घट्ने पनि होइन र लगातार बढिसकेपछि लगातार बढ्ने पनि होइन। घटेपछि बढ्छ, बढेपछि घट्छ, बढेपछि घट्छ भन्ने कुरा सम्पूर्ण कुराहरू यहाँ सबैहरुलाई अवगतै छ। र आजको बजारमा राम्रो बुलिश क्यान्डल बुलिश मारुबोज क्यान्डल बनेको छ र धेरैले आज चाहिँ ओहो आज बढो आज किन्नुपर्ने थियो कि भन्ने कुरा उहाँहरुलाई मनमा पनि लाग्यो होला। आज नकिनेर मैले गल्ती गरेँ कि भन्ने मनमा पनि लाग्यो होला। तर ढुक्क हुनुहोस्, बजारमा पछुताउनु पर्ने कुरा केही पनि रहँदैन। किनिसक्नु भएको भने ठिकै छ, किन्नु भएको छैन भने बजारमा किन्नका लागि बजारले बारम्बार तपाईहरुलाई चाहिँ मौका अवसर दिइरहेको हुन्छ। त्यो बस हामीले यो मौका कहाँनिर दियो, कुन चाहिँ हो भनेर बुझ्न एकदमै जरुरी रहेको हुन्छ। र आज चाहिँ इएमए 20 डेज 200 डेजको इएमए लाइन पनि क्रसओभर गरेर माथि नै क्लोज दिएको छ र अर्को चाहिँ यो डिसेन्डिङ ट्रेन्डिङ लाइनको चाहिँ यसलाई ब्रेकआउट दिएर माथि नै बसेको छ। अब यसरी माथि बसो भनेर हतार गरेर अब यो लेभलमा भोलि नै तपाईलाई बाइ गर्नुस् भनेर म भन्दिन। अब जहाँसो लाग्छ भोलि अथवा पर्सि नै। अब यो तलको यो जुन हाम्रो 2494 अथवा यो 2500 लेभल हाराहारी बाइ गरेका इन्भेस्टर अथवा ट्रेडरहरूले इन्भेस्टर अलिलाई रिसेन्टली नभनौं ट्रेडरहरूले अब चाहिँ बिस्तारै पर्फेक्ट बुक गर्ने उहाँहरुको अवस्था रहन सक्छ। किनकि किनेको 3-4 दिनमा नेपाली हाम्रो टाइम अनुसार अथवा नेपाली यो नेप्सेको रुल अनुसार 3 दिनमा आफ्नो खातामा शेयर आउँछ। त्यतिखेर उहाँहरुले चाहिँ अब 1 2 3 4 दिन यहाँसम्म भयो। जहाँसो लाग्छ म्याक्सिममले भोलि अथवा पर्सि चाहिँ एकचोटी आफूले किनेको शेयरहरुको पर्फेक्ट बुक गरी जहाँसो लाग्छ मेरो विचारमा अब यो जुन 2682 भनौं अथवा यसलाई ब्रेकआउट जहाँसो लाग्छ आजको यस्तो राम्रो दिइसकेपछि भोलि नै सेलिङ नआउला। पर्फेक्ट बुक गर्नेहरूले हल्का राम्रो तरिकाले बुकिङ पनि गर्नु होला। यो माथिल्लो जुन हाम्रो 2783 अथवा यो 2828 लेभल यो लेभलमा आइसकेपछि जहाँसो लाग्छ एकचोटी सेलिङ प्रेसर राम्रै आएर र यो यहाँबाट तपाईहरुले बुझ्नुपर्ने कुरा यहाँ माथिबाट यहाँ यो माथि यहाँ बजार यहाँबाट बढेर यो लेभल आइसकेपछि एकचोटी फेरि यिनै लेभलमा चाहिँ फेरि बजारले यही लेभललाई यो ब्रेकआउट लेभललाई चाहिँ रेस्पेक्ट गर्दै रिटेस्ट गर्न आएर यो अवस्थामा बजार रहन गएको खण्डमा हामीले यहाँ बाइ अपर्चुनिटी खोज्न सकिन्छ। कि भाइ यो बढ्दो मार्केटमा अब मूल्य बढ्यो, अब हामीले भेटाउन सकिदैन, अब बजार कता पुग्ला भनेर आत्तिएर बाइ गर्ने अवस्था अहिले छैन। यहाँनिर यो बटन एरियामा किन्नु भएको छ भने तपाईले भोलि अथवा पर्सि बजारको स्थिति हेर्नुस् र बढिरहेको छ भने अझै पनि बढ्न दिनुस् अथवा बजारमा चाहिँ अब सेलिङ प्रेसर आउँदैछ अब घट्दो छ भने त्यस्तो अवस्थामा हामीले पर्फेक्ट बुक गरेर अनि बजारले अर्को सपोर्ट एरिया कुन एरियामा बनाउँछ। अब यदि 2818 लेभलमा गएर टच गरेर तल फर्किने हो कि
अथवा यो लेभल जुन हाम्रो यो 2650 लेभल हाराहारी गएर माथि आएर यहाँ यसलाई सपोर्ट बनाएर बजार चाहिँ माथि नै जाने हो। यी यावत कुराहरू हेरेर हामीले यो लेभलमा यदि यस्तो अवस्था आयो भने हामीले यो लेभलमा हामीले बाई अपर्च्युनिटी खोज्न सकिन्छ। र समग्र रूपमा भन्नुपर्दा आज बजारको राम्रो सेटअप छ। धेरै जस्तो स्टकहरूले पोजिटिभ रियाक्सन दिएका छन्। पुरानो आफ्नो किनेका हिजो अस्ति किनेकाहरूलाई बधाई पनि छ र उहाँहरूले भोलि अथवा पर्सि मार्केटको सिनारियो हेरेर म भोलि नै किन्छु भोलि नै बेच्छु भन्ने होइन, भोलि हेर्ने अवस्था हेर्ने, फर्स्ट आवरमा हेरौँ, फर्स्ट आवर अथवा लास्ट आवर यस्तो अवस्थामा हेर्दाखेरि तपाईँले बजार कहाँसम्म पुग्छ, कसरी जाला, के लाग्ला भन्ने कुराहरू धेरै नै तपाईँले नलेज लिएर त्यहाँबाट चाहिँ त्यो बजारको सिनारियो हेरेर तपाईँले नेक्स्ट स्टेप तपाईँले चाल्न पनि सक्नुहुन्छ। र यस्तो अवस्थामा आज सामान्यतया हेर्दाखेरि भोल्युम 20 डेजको एभरेज भोल्युमलाई हेर्नु। आज भोल्युम पनि आज राम्रै दिएको छ, करिब 4 साढे 4 अर्ब हाराहारीको यो भोल्युम राम्रो बिस्तारै यसरी नै भोल्युम बढ्दै गयो खण्डमा बजार बिस्तारै बिस्तारै माथि नै फर्केला। झट्टै त्यो पुरानै 3200 लेभलमा पुग्छ नि भनेर आज भोलि नै पुग्छ भनेर म भन्न सक्दिनँ। त्यो बिस्तारै आफ्नो लेभलमा जाला। र हिजो मैले हिजोको भिडियोमा पनि भनेको थिएँ आरएसआई यो 41 लेभल अथवा 44 लेभल यो लेभललाई चाहिँ ब्रेकआउट गरेर माथि गएर सस्टेन रहन गयो भने बजार एउटा पोजिटिभ वेमा पनि जान्छ। र अर्को कुरो यो 50 मा टच गरेर फर्केर फेरि ब्रेकआउट दिएर माथि यो 50 को हाराहारी गरेर माथि बस्न गयो भने बजारले एकदमै राम्रो सिनारियो देखाउँछ। त्यसका लागि हामीले बाईका लागि आफ्नो राम्रो स्टक अथवा बटम एरियामा रहेको स्टक अथवा भर्खरै कुनै पनि ब्रेकआउट रहेको स्टकहरू हामीले हेर्न सकिन्छ। र यसमा चाहिँ अर्को आज हेरौँ म्याक्डी पनि निकै नै राम्रो पोजिटिभ वेले, हिस्टोग्राम पनि राम्रै तरिकाले बढिरहेको छ। यो तरिकाले हेर्दाखेरि हरेक कुराले हेर्दाखेरि आज बजार पोजिटिभ वेमा देखेको छ। अर्को कुरा सामान्यतया चाहिँ अर्को इन्डिकेटर प्याराबोलिक चार्ट, किनकि यो एउटा बाहिर सेलको इन्डिकेटरमा चाहिँ यो मलाई एउटा बेस्ट लाग्ने इन्डिकेटर मध्ये यो पनि एउटा हो। र यसले अलिकति ढिलो इन्डिकेट गरे तापनि तर यसले के हुन्छ एक्युरेसी राम्रै दिएको हुन्छ। तपाईँले यसलाई चाहिँ यसरी चाहिँ देख्नु भएन भने सेटिङ गरेर यो प्याराबोलिक यहाँ सारमा गएर सेटिङमा गएर तपाईँले स्टाइलमा जानुहोस्। यहाँ भएका स्टार बटमहरूलाई यहाँ भएका स्टार बटमहरूलाई तपाईँले चाहिँ ठुलो पनि बनाउन सक्नुहुन्छ। अलिकति हेर्दाखेरि ठुलो बटममा कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, यावत कुरा पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी हामीले हेर्न पनि सकिन्छ। र यो प्याराबोलिक चार्ट अनुसार बजारले पनि के दिएछ, यसले बाईको सेटअप दिइरहेको छ। यो हिसाबमा हेर्दाखेरि समग्र रूपमा हेर्दाखेरि बजारले अहिले पोजिटिभ दिइरहेको छ। र यसरी बजार त बढो, बजारको बढाइसँगै अब कुन सेक्टर किन्ने, कहाँ किन्ने, कुन सेक्टर हाइड्रो किन्ने कि डेभलपमेन्ट किन्ने कि फाइनेन्स किन्ने कि माइक्रो फाइनेन्स किन्ने कि के किन्ने भन्ने यहाँहरूलाई कौतूहलता पक्कै पनि लाग्यो होला तपाईँहरू। र पुरानो विगत 3टा स्विङ पुरानो करेक्सनदेखि लिएर अहिलेको करेक्सनमा पनि तपाईँले ढुक्कका साथ हाइड्रो, डेभलपमेन्ट र फाइनेन्स यी 3टा सेक्टरमा नै तपाईँलाई मनपर्ने स्टक र बटममा भएको स्टकहरू कुनै एउटा स्टक चुज गर्दा मेरो आफ्नो व्यक्तिगत एनालाइसिसले ती स्टकहरू चुज गर्दा बेटर नै हुन्छ जस्तो लाग्छ, जस्तो लाग्छ। अनि अर्को कुरो नजिकै भएको यो बढ्दो मार्केट छ, बिस्तारै बढ्दै जाला जस्तो लाग्छ। अब तल झट्टै नझर्ला, अब नझर्ला पनि भनौँ। यस्तो अवस्थामा तपाईँहरूले रिसेन्टली बजारमा देखिएका बोनस नजिकै भएका बोनस डेट भएका बोनस पनि खाने कि, किनकि अहिलेको यो बटम एरियामा गइसकेपछि तपाईँले बढ्दो मार्केटमा आइसकेपछि यो सस्तो बजारमा अहिलेको यो सस्तो बजारमा सस्तो प्राइसमा बुक क्लोजको डेटमा तपाईँले कुनै सेयर स्टक बाई गर्नुभयो, एकुमुलेट गर्नुभयो भने यदि बढ्दो बजार गइसकेपछि त्यो मूल्य समाधान गरे तापनि फेरि बढेर त्यो किनेको मूल्यभन्दा बढी नै रहन्छ र बोनस भएको स्टकहरू तपाईँलाई राम्रै तरिकाले तपाईँको खातामा राम्रै अमाउन्टमा रहन जान्छ। र मैले चाहिँ मेरो आफ्नो ग्रुपमा, मेरो आफ्नो ट्रेनिङको ग्रुपमा र साथीहरूलाई चाहिँ अथवा मलाई सोध्ने साथीहरूलाई मैले धेरै नै चोटि चाहिँ सल्लाह सुझाव दिएको स्टक भनेको यो केएसबिबिएल। मैले
620 22 23 ताका उनीहरूलाई साथीहरूलाई ल यसको बोनस चाहिँ 89 समथिङ 90 हाराहारी छ, यो किन्दा पनि राम्रो छ। अर्को कुरो के छ, यो सपोर्टमा पनि छ र यो के छ फन्डामेन्टल पनि राम्रै छ। र यसमा चाहिँ के छ भन्दाखेरि मान्छेको किन्ने र बेच्नेहरूको चाहिँ आकर्षण पनि बढी छ। र स्टक हेर्दाखेरि हामीले कुन स्टकमा बढी बायर सेलर कुनमा हाबी भइरहेको छ, कुनमा बढी ओसिलेट हुँदै गइरहेको छ, त्यस्तो स्टक पनि हेर्न पनि जरुरी रहेको हुन्छ। र डेभलपमेन्ट ब्याङ्क मध्ये नजिकै 27 तारिक भोलि छाडी पर्सि यो बुक क्लोज रहेको डेट कामना सेवा जुन आज धन्न सर्किट लेभलमा पुगेको रहेछ 704। यसमा मैले पनि आफूले पनि यो 630-32 मा चाहिँ अलिअलि लिएको छु र यो स्टक चाहिँ मेरो नजरमा यो बेटर लाग्छ। जस्तो लाग्छ यो अब तपाईहरुले यदि 630-32 मा किन्नु भएको छ भने बोनस नखाइकिन भोलिको प्राइस हेरौँ, भोलिको बजार कस्तो रहन्छ। अब भोलि करिब 740-50 भन्दा माथिको लेभलमा गएर यदि झर्ना सेलिङ अनलाइन यहाँनिर तपाईले बेचेर बुक गर्न पनि सक्नुहुन्छ, अथवा यसको बोनस खाएर 1 हप्ता 2 हप्ता होल्डिङ गरेर बेच्न पनि सक्नुहुन्छ। यो थियो फाइनान्स मध्येको मेरो नजरमा रहेको अहिलेको बेस्ट स्टक। र अर्को सरी फाइनान्स डेभलपमेन्ट ब्याङ्क मध्येको र फाइनान्सको चाहिँ आइसिएफसी र आइसिएफसी यो स्टक चाहिँ प्राइसको मुद्दामा धन्न हेर्नु 1180 लेभलमा गइसकेको स्टक झरेर 500-600 करिब 45 लेभल धन्न डाउन भइसकेको मार्केट। र यसमा पनि मैले पनि मेरो ग्रुपमा मेरो पर्सनल ग्रुपमा रहने साथीहरु, मेरो पेड ग्रुपमा रहेका साथीहरुलाई 600 हाराहारी अथवा 619 हाराहारी 620-22 हाराहारी आउँदाखेरि यो बाई गर्नु। यसमा भविष्य यसमा रिसेन्टली पनि राम्रो ब्याक बाउन्स आउँछ है भनेको पनि थिए। र यसको यो 200 मुभी एभरेजमा लिएर सपोर्ट लिएर मार्केट थोरै यसको हाराहारीमा लिएर मार्केट फर्केको पनि छ। र यसको लगातार हेर्नु 1 दिन 2 दिन 3 दिन 4 दिन यसले चाहिँ पोजिटिभ वेमा बजारमा राम्रो माथि फर्कने यसले चाहिँ सिम्पटम देखाइरहेको छ। र यसमा मेरो पनि आफ्नो पनि पर्सनल पनि बाहिरहेको छ। र यो स्टक चाहिँ फन्डामेन्टल पनि राम्रै छ। बोनस पनि करिब 14% हाराहारी 10% बोनस सेयर र 4% क्याश डिभिडेन्ड गरे टोटल 14% दिने भन्ने कुरा पनि आएको छ। र यो स्टक पनि मलाई जहाँ लाग्छ जुन झरेको लेभल थियो केही नभने रिसेन्टली यही पुरानो लेभलमा नगए तापनि किनभने 900 अथवा 830-32 हाराहारी यो एरियामा यो रिसेन्टली पनि पुग्छ यदि नेप्सेले साथ दिएको खण्डमा। रिसेन्टली यो तत्कालै हरहर्दी चाहिँ नबढ्ला। र अर्को चाहिँ यो प्याराबोलिकले पनि यसले 22 सेटअप देखाएको छ। र यसमा चाहिँ हेर्नु पर्दाखेरि भोल्युम पनि एभरेज भोल्युममा पनि राम्रै देखाएको छ। आरएसआई पनि पोजिटिभै छ र म्याक्डी हिस्टोग्राम पनि राम्रै स्तरमा आएको छ। अब हरेक स्टक प्राइस एक्सनले पोजिटिभ दिइसकेपछि इन्डिकेटरले पनि अटोमेटिक पोजिटिभ दिने नै भयो। र तपाईहरुले यो टेक्निकल हेर्ने अथवा यावत तपाईले नयाँ इन्भेस्ट अथवा ट्रेडर जो कोही पनि हुनुहुन्छ सकभर प्राइस एक्सनलाई ढिलो समय ढिलो अथवा लामो किन नहोस् तर केही समय बढी दिएर यो प्राइस एक्सनलाई हेर्ने बानी बसाल्नुहोस्। किनकि प्राइस एक्सनबाट नै इन्डिकेटर बनेको हुन्छ र प्राइस एक्सनको आधारमा नै इन्डिकेटर बनाइएको हुन्छ। किनकि प्राइसले इन्डिकेटर अनुसार चलाउने हो, न कि इन्डिकेटरले प्राइसलाई चलाउने हो। तपाईले यो कुरामा पहिला ढुक्क हुनुहोस् र यो कुरामा कन्फर्म हुनुहोस्। प्राइस आफ्नो गतिमा हिँड्छ र प्राइसले गति लिएपछि इन्डिकेटरले आफ्नो गति दिन्छ। त्यो प्रकारले हरेक इन्डिकेटरले पोजिटिभ छ अब बाई भन्ने कुरा त्यो बिल्कुलै त्यो कुरामा भ्रममा नरहनु होला। नि प्राइस एक्सन कस्तो छ, के छ, मार्केट बजार सिनेरियो कस्तो छ, बजारको बारेको न्यूज कस्तो छ, यी यावत कुराहरू पनि नेपाली बजारमा प्रत्यक्ष असर पर्ने भएको कारणले यावत कुराहरूमा पनि तपाईहरुले जानकारी रहन जरुरी छ। यस्ता कुराहरू जानकारी बुझेर गर्नुभयो भने जहाँ लाग्छ तपाईहरुले बजारबाट म फाइदा चाहिँ 100 मा 100 चाहिँ भन्न सक्दिनँ, जहाँ लाग्छ घाटा भने सायद कमै नै रहनुहुन्छ होला। किनकि टेक्निकल एनालाइसिसबाट जो कोहीले पनि फाइदा 100 मा 100 कुनै पनि सेक्टरमा काहीँ न काहीँ पनि रहँदैन। किनकि घाटा नहुनु पनि ठुलो कुरा हो। फाइदा भनेको आफ्नो ठाउँमा छ। कुनै स्टकले कति देला, कुनै स्टकले धेरै देला, कुनै स्टकले थोरै देला, कुनै स्टकमा स्टप लस हान्नु पनि कुरा रहला। यावत कुराहरू छन् र बजारमा आइसकेपछि स्टप लस, एभरेजिङ, एक्जिट यावत कुराहरू पनि तपाईहरुले चाहिँ दिमागमा राख्न जरुरी छ। यी कुराहरू
नजानिकन अरूको भरमा यो स्टक किन, यो बोनस दिन्छ, यसले यहाँ दिन्छ, उसले उहाँ दिन्छ भनेर तपाईँले बजारमा लाग्नुभयो भने जस्तो लाग्छ एक पटक दुई पटक तपाईँले राम्रै फाइदा निकाल्नु होला पनि, तर अन्ततः फाइनली तपाईँले बजारबाट नराम्रो तरिकाले हानि नै बेहोर्नु पर्ने अवस्था रहन्छ। त्यो भएर आफू कहाँ जाँदैछु, कुन वे जाँदैछु, के गर्दैछु भन्ने कुरा पहिले नै पूर्व निर्धारण गरेर अथवा जाँदै हुनुहुन्छ भने त्यसको बारेमा जानकारी लिएर त्यो ठाउँमा पस्नु अथवा त्यो स्टक किन्नु अथवा त्यो स्टकको बारेमा जानकारी लिएर त्यो सम्बन्धी ट्रेड गर्नु त्यो एकदमै बेस्ट र सुरक्षित रहन्छ होला। यसरी फाइनेन्समा के थियो भन्दा आइसिएफसी ठिक लाग्ने अथवा जिएफएल भनौँ, जिएफएल पनि राम्रो स्टक मध्येको एक स्टक हो, यो फन्डामेन्टल पनि राम्रै छ र यसले पनि आज बजारमा चाहिँ पोजिटिभ नै सिनारियो देखाएको रहेछ। ठिकै छ, म दिउँसो बजारमा चाहिँ त्यति समय दिन सकिनँ र अनलाइन पनि आउनु पाइनँ र यसले पनि धन आज बजारमा चाहिँ राम्रै लेभलले चाहिँ 40-50 अंक 60-55 अंक हाराहारीले आज यसले मूल्य वृद्धि भएको रहेछ र यसले चाहिँ अब हामीले बजारमा सामान्यतया अब यो 650-60 हारेर आइसकेपछि सेलिङ दिन सक्ने सम्भावना रहन्छ, किनकि बजार यहाँबाट 400-500 हाराहारीबाट 600 हुँदै गएको यो स्टकमा यहाँनिर किनेकोहरूको साथीहरूले पनि अब बिस्तारै प्रफिट बुक गर्ने पर्ने अवस्था पनि रहेको हुन्छ, किनकि जो कोहीले पनि मान्छेले 100-200 अंक बढिसकेपछि प्रफिट बुक गरौँ भन्ने उहाँहरूलाई पनि लाग्छ र गर्नु पनि पर्ने हुन्छ र हामीले बजारमा सामान्यतया चाहिँ यो अंक यति अंकमा पुगिसकेपछि बजारबाट म एक्जिट हुन्छु, बजारबाट मैले आफ्नो शेयरबाट बेचेर प्रफिट बुक गर्छु भन्ने गोल अथवा टार्गेट हामीले पहिले नै सेटअप गरियो भने बजारबाट पहिले सेलेक्ट गरेर यति अंक पुग्यो भने म बजारमा बेच्छु होइन कि त हेर्छु, किनकि कतिपय साथीले यति पुगेपछि म बेच्छु भन्नुहुन्छ तर म बेच्छु भन्दा पनि हेर्छु। त्यो अवस्थामा यदि बढ्ने अवस्था छ भने किन बेच्ने, 20-30 रुपैयाँ 40 रुपैयाँ भयो भने अझै खाउँ, अझै बढ्न दिउँ, बढ्ने मार्केटलाई बढ्ने बिरुवालाई बढ्ने कुरालाई बढ्न दिउँ, किन त्यसलाई चाहिँ हामीले एक्जिट गर्नु छ, किन त्यसलाई छप्टाउनु छ, किन त्यसलाई उखाल्नु छ, बढ्ने मार्केटमा बढ्न दिउँ। त्यो अवस्थामा गइसकेपछि त्यो अवस्थाको त्यो दिनको सिनारी हेरेर हामी त्यहाँबाट चाहिँ ट्रेड लिन सकिन्छ र यस्तै मध्येमा डेभलपमेन्ट ब्याङ्क भनौँ, डेभलपमेन्ट ब्याङ्कमा कामना सेवा, फाइनेन्समा आइसिएफसी र जिएफएल बेटर लाग्ने अप्सन, तर अहिले नै भोलि नै किन्नु भनेर म भन्दिनँ। अब एक्चुअली बढ्दो मार्केट 1 दिन 2 दिन बढ्न दिनुहोस्, तपाईँले हेरेर वाच गर्नुहोस्, बढेर जब सेलिङ आउँछ, सेलिङ आइसकेपछि बटम कुन एरियामा आएर बन्छ र त्यसपछि बटम बनिसकेपछि त्यस अवस्थामा ट्रेड गर्दा एकदमै बेटर रहन्छ होला। र अर्को चाहिँ हाइड्रोमा मलाई बेटर लाग्ने जस्तो लाग्छ, अर्को चाहिँ ट्रेड किता पनि कम रहेको युपिसिएल पनि धेरै साथीहरूको ट्रेडको रोजाइमा परेको एउटा स्टक हो र यो इएमए 200 दिनको इएमएको एभरेजिङमा यो चाहिँ मुभिङ एभरेजमा चाहिँ सपोर्ट बनाएर फर्केको पनि छ र विगत 3-4 दिनदेखि चाहिँ राम्रो डिरेक्सनमा पनि हिँडिरहेको छ। 289 मा रहेको धन्न 380-90 को अंकमा यसले मूल्य वृद्धि भइसकेको छ र सारले पनि यसले बाइ सेटअप देखाएको छ। सारले हामीलाई हिजो नै यसले प्याराबोलिक सारले बाइ सेटअप देखिरहेको छ र प्याराबोलिक सारले पनि यसले पनि तपाईलाई केही ढिलो कन्फर्मेसन दिए तापनि यसले पनि यसको आधारमा ट्रेड गर्नुभयो भने पनि तपाईले राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ र कुनै पनि इन्डिकेटरले तपाईले एनालाइसिस गर्दाखेरि इभन आरएसआई, इभन बोलिन्जर, इभन फिबो, इभन प्याराबोलिक सार, इभन म्याकडी एउटाकोमा मात्रै र एक दिनको डिसिजनमा मात्रै कहिले पनि डिसिजन नदिनु होला। त्यसको भोलिपल्ट रियाक्सन हेरिसकेपछि त्यसपछि बजार घट्छ कि बढ्छ, कुन अवस्थामा जान्छ, त्यस अवस्थापछि ट्रेड गर्दा एकदमै बेटर रहन्छ होला। र युपिसिएल पनि के छ, सामान्यतया चाहिँ हेर्दाखेरि यसको भोल्युम पनि आज एभरेज भोल्युम भन्दा राम्रो एभरेज भोल्युमलाई ब्रेकआउट दिएर माथि गएको छ, यो पनि ठिकै छ, राम्रै छ। र अर्को कुरा हेर्दाखेरि अर्को आरएसआईले पनि करिब 50 को हाराहारीमा र पुरानै लेभलहरू, पुरानै
सामान्य चाहिँ करेक्सनका यी टप लेभलहरू रेजिस्टेन्स लेभलहरू ब्रेकआउट गरेर माथि 50 भन्दा माथिको एरियामा सस्टेन हुन खोजिरहेको छ, माथि गइरहेको छ। आज त अवश्य पनि मार्केट राम्रै अङ्कले बढ्यो, जुनसुकै स्टक पनि म्याक्सिमम स्टकहरू बढेकै छन्। तर भोलि र पर्सिको सेलिङ आउँदा कुन एरियामा गएर बटम बनाउँछ भन्ने कुराहरू इम्पोर्टेन्ट कुरा रहन्छ। र यसरी यसमा चाहिँ आज हिस्टोग्राम, यो म्याकडीको हिस्टोग्राम अथवा म्याकडी लाइन पनि तपाईहरुलाई चाहिँ यस सम्बन्धी पनि बुझ्न एकदमै जरुरी रहेको हुन्छ। जब म्याकडी झर्दै गएर 0 पोइन्ट भन्दा तल हुँदै आउँछ र यो म्याकडी लाइनले चाहिँ सिग्नल लाइनलाई तलबाट बटमबाट तलबाट क्रसओभर गर्दै र हिस्टोग्राम पनि यो चाहिँ लाइट डार्कबाट लाइट हुँदै जान्छ र हुँदै जाँदाखेरि यसले पोजिटिभ हुन्छ है, मार्केट बिस्तारै यो पोजिटिभतिर लाग्दैछ है भन्ने सिनारियो आउँछ नै। सँगसँगै 0 लेभल भन्दा माथि ग्रीन क्यान्डलमा हिस्टोग्राम आयो भने मार्केट अब पोजिटिभमा रहन्छ भन्ने कुराहरू पनि तपाईले बुझ्न जरुरी छ। र यो म्याकडी पनि के छ, एकदमै यसले एक्युरेसी पनि हाई दिन्छ, तर यो पनि ढिलो दिन्छ। तर यसले जब दिन्छ नि यसले राम्रो दिन्छ। ल यहाँनिर हेर्नु सेल सेटअप दिएको थियो, यहाँनिर सेल गर्दाखेरि अब यो लेभलमा कहीँ पनि बाइ सिग्नल दिएको छैन, जबकि अहिले बल्ल म्याकडीले के छ यूपीसीएललाई बाइ सेटअप दिएको छ। हामीले 1-2 दिन हेर्न पनि सकिन्छ र कुनै पनि इन्डिकेटरले बाइ भन्नेमा तुरुन्त बाइ गर्न जरुरी पनि छैन, सेल भन्नेमा कुनै पनि दिनमा सेल गर्न जरुरी पनि छैन। त्यसका लागि 1 दिन 2 दिन 1 आवर 2 आवर त्यो क्यान्डलस्टिक प्राइस एक्सन तपाईले स्टडी गर्न पनि जरुरी छ। यी यावत कुरामा यदि म्याकडी ल हेर्नुस्, यहाँनिर हेर्नुस्, यो बिन्दुमा बाइ दिएको थियो, यहाँबाट यति धेरै माथि गएपछि यत्रो पोइन्टमा यहाँ सेल एक्सन दियो र यहाँनिर हेरौँ यो एरियामा सेल दिएको थियो, यो त्यसपछि यहाँ बाइ गर्नु र इन्डिकेटरको आधारमा मात्रै तपाईहरु म्याकडी, आरएसआई, बोलिन्जर, प्याराबोलिक सार यी 2-4 इन्डिकेटर हजारौं छन्, हजारौं भन्ने कुरा एउटै हो। समग्र भन्ने कुरा उनीहरुले आफ्नो तरिका आफ्नो स्ट्र्याटेजी रणनीति भए तापनि समग्र टेक्निकल एनालाइसिस गर्दाखेरि धेरै जसो इन्डिकेटरको समग्र सार भनेको एउटै रहन आउँछ। त्यो भएर धेरै इन्डिकेटर भन्दा पनि इन्डिकेटरबाट दिने कुराहरू धेरै आफूले सिक्न जरुरी छ। कुन अवस्थामा के बन्छ भन्ने कुराहरू सिकेर ट्रेड गर्न सकियो भने जाँसा लाग्छ तपाईले यो टोपी लायो भन्ने कुरा, घाटा भयो भन्ने कुरा, शेयर भनेको जुवा हो भन्ने कुरा, यी यावत कुराहरूबाट टाढै बसी बजारबाट हुने घाटाबाट तपाई पक्कै पनि वञ्चित अथवा चाहिँ घाटा हुनबाट चाहिँ बची जाँसा लाग्छ सही तरिकाले पोजिटिभ नै रही तपाईले प्रफिट बुक गर्न सक्नुहुन्छ होला भन्ने आशाका साथ आजको भिडियो म यति गर्न चाहन्छु। भोलि पनि भोलिको दिएको नेप्से एनालाइसिस अथवा कुनै पनि सेक्टर एनालाइसिस अथवा कुनै पनि 2-4 राम्रो स्टकहरू लिएर तपाईहरु सामु आउने नै छु। यति भन्दै आजको लागि यो भिडियो यही नै बन्द गर्न चाहन्छु। हस्त धन्यवाद। तपाईको समय शुभ रहोस्। थ्यांक यू भेरी मच।